हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट प्र्याक्टिकल बेस कोर्समा र आजका दिनमा हामीले विन्डोज टेनमा ब्राउजरसँग रिलेटेड हामीले प्र्याक्टिकल गर्नेछौँ र ब्राउजर मैले अहिले सिकाउनुको रिजन दुइटा छ है एक त तपाईँहरूलाई अब नेटवर्कको पनि नलेज छ कसरी कनेक्ट गर्ने कसरी हाम्रो कनेक्सनको इस्यु मिलाउने अर्को भनेको सफ्टवेयरहरू कहाँबाट इन्स्टल गर्दाखेरि राम्रो हुन्छ कुन कुन ठाउँमा अप्सन दिएको हुन्छ त्यो कुरा पनि थाहा भयो सँगसँगै तपाईँहरूलाई एकाउन्टका बारेमा फेरि हाम्रो त्यो बिजनेसतिरको भन्न खोजेको होइन हाम्रो नर्मल युजर एकाउन्ट होम एकाउन्ट स्ट्यान्डर्ड एरिम एकाउन्टका बारेमा नलेज भइसकेको छ अर्थात् पर्मिसनको नलेज भयो नेटवर्कको नलेज भयो सँगसँगै सफ्टवेयरको पनि नलेज भयो क्या हो यी तिनवटा कुरा जानिसकेपछि मात्र हामीले ब्राउजरको बारेमा चाहिँ सही तरिकाले भन्न सक्छौँ वा जान्न सक्छौँ क्या र आजको हाम्रो मेजर टार्गेट रहेको छ विन्डोज टेनमा भएको प्रि इन्स्टल्ड ब्राउजर क्या अर्थात् यस्तो ब्राउजरहरू जुन पहिलेदेखि इन्स्टल गरिएको छ जति बेला हामीले विन्डोज टेन इन्स्टल गर्छौँ नि त्यति बेला नै हामीले पाउने ब्राउजरको बारेमा जान्नेछौँ अर्थात् यी सबै ब्राउजरहरू हामीले चाहिँ एक्स्ट्रा इन्स्टल गर्नु पर्दैन इन क्या यिनीहरू यी सबै हामीलाई चाहिँ पहिलेदेखि दिएको हुन्छ ठिक छ र तपाईँहरूको मनमा हुनसक्छ कि ब्राउजर भनेको ब्राउज ब्राउज के हो अर नाममै ब्राउज भनेर छ ब्राउज भनेको खोतल्नु हो क्या खोल्नु हो हेर्नु हो क्या र एज अ सिम्पल मिनिङ टेक्नोलोजीतिर हेर्नुभयो भनेदेखि ब्राउजरलाई चाहिँ जेनरली इन्टरनेट चलाउनको लागि वा इन्टरनेटमा राखिएको फाइलहरू भिडियोहरू अडियोहरू हेर्नको लागि खोज्नको लागि बनाइएको सफ्टवेयरलाई हाम्रो ब्राउजर भन्दोरहेछ है खासमा भन्दा पनि इन्टरनेट ब्राउजर भनेर भन्छन् है तर एज अहिले हाम्रो जेनरल भइसकेको छ इन्टरनेट ब्राउजरलाई चाहिँ एज अ ब्राउजर नै भनिन्छ र दुइटा ब्राउजर हुन्छ हाम्रो प्रिन्स्टल एउटा हाम्रो इन्टरनेट एक्सप्लोरर जुन हाम्रो कुन जमानाको होइन लगभग अब हाम्रो सबैजनाले युज गर्न छोडिसके तर सुरुमा चाहिँ हाम्रो एकदमै फेमस भएको थियो है यो इन्टरनेट एक्सप्लोरर यसलाई हेप्न पाइँदैन र त्यसपछि आउँछ हाम्रो नेक्स्ट माइक्रोसफ्ट एट जुन मा चाहिँ हाम्रो विन्डोज टेनमा मात्र छ है विन्डोज सेभेनमा पनि छैन एक्सपीमा पनि छैन अरू विन्डोज सेभेनभन्दा तल जति हाम्रो भर्जन थियो नि त्यो कुनैमा पनि छैन है तर हाम्रो एक्सप्लोररलाई चाहिँ पुरानै विन्डोज भर्जनदेखि विन्डोज टेनसम्म राखिएको छ हेर अब कहिले हटाउने हो म त भन्छु यसलाई हटाइदिएर पनि हुन्छ किनकि अहिले हाम्रो मोडर्न टाइममा चाहिँ यो एक्सप्लोरमा चाहिँ काम गरेर साध्य छैन कि एक त सेक्योर पनि छैन सँगसँगै यसमा हाम्रो धेरै कुराहरूको बग पनि छ क्या ती सबै कम्पेरिजन गर्दाखेरि अरू भन्दा हाम्रो एकदमै लेस इफिसियन्ट मानिएको छ ल अब कुरा कम गरौँ हामी प्र्याक्टिकलतिर लाग्यौँ थोरै तपाईँहरूलाई म सिलेबससससँग पनि एज अ फ्याम लियर गराइहालौँ है ताकि आइडिया होस् हामीले मेजरली आज चाहिँ दुईवटा ब्राउजर पढ्नेछौँ प्रि इन्स्टल ब्राउजरमा है हेर्नु होला यी कुराहरू जान्न हामीलाई एकदमै जरुरी छ जा। एउटा त हाम्रो माइक्रोसफ्ट एज भनेर छ अर्को हाम्रो इन्टरनेट एक्सप्लोरर यसो गरौँ न त एज सुरुमा पढ्नुभन्दा अगाडि हामी इन्टरनेट एक्सप्लोर पढौँ कि पुरानो ब्राउजर सुरुमा ताकि हामीलाई चाहिँ नयाँमा चाहिँ धेरै टाइम दिन पाओस् सँगसँगै कम्पेरिजन गर्न सजिलो होस् कि ए पुरानोमा यो कुरा थिएन नयाँमा ना। यो कुरा हालिएको रहेछ है ल सुरुवात हामी इन्टरनेट एक्स एक्सप्लोरबाट यहाँ सर्च त गर्ने हो नि इन्टरनेट एक्सप्लोरर वा सिधै एक्सप्लोरर राखेर रा सर्च गर्दा पनि हुन्छ है यहाँ हामीले खासै केही गाह्रो मान्नु पर्ने छैन यसमा र सर्च गरिसकेपछि चाहिँ तपाईँहरूले के गर्नु होला त यहाँ एपमा क्लिक गर्नु होला अब यसले चाहिँ हाम्रो एपहरू मात्र फिल्टर गरेर दिन्छ ए माथि फाइल एक्सप्लोरर छ हामीलाई चाहिएन हामीलाई चाहिएको भनेको तलको इन्टरनेट एक्सप्लोरहरू है अब हेरौँ लोड हुने कति वर्ष लाग्ने हो ल ठिक छ मैले ओपन गरेँ है एकैछिनमा हुन्छ खासै त्यस्तो हेभी पनि छैन है थोरै बेर आज हामीले वेट गर्न सिक्नुपर्ने हुन्छ पुरानो टेक्नोलोजीलाई चाहिँ रिस्पेक्ट गर्नुपर्ने हुन्छ है ल म चाहिँ यसमा भएको केही सेटिङहरू होइन केही यसमा हामीले कसरी युज गर्ने त त्यो थोरै कुराहरू गाइड गरिदिन्छु यो चाहिँ धेरै डिटेलमा नजान्दा पनि हुन्छ किनकि युज हुँदैन है हाम्रो थोरै बेर पक्नु होला यति धेरै स्लो छ कि हामीलाई कुनै बेला निन्द्रा पनि लाग्छ है अब पहिलेको कम्पेरिजनमा त हाम्रो यो एकदमै राम्रो थियो सुरु सुरुमा -सुरु आउने बेला हो तर अहिले हाम्रो ब्राउजरहरूले एकदम एडभान्स भइसकेको छ त्यस कारण चाहिँ हाम्रो यो इन्टरनेट एक्सप्लोर हाम्रो लागि चाहिँ लेस इफिसियन्ट मानिएको है एक्समिलेटर मलाई यही यसको केही सेटिङ चाहिएको छैन है ल ठिक छ एडभर्टिजमेन्टको कुरा आइहाल्यो मलाई फेरि यो एडभर्टिजमेन्ट कुराहरू एकदमै मन पर्दैन है ल यतिसम्म मन पर्दैन भयो होइन थोरै बेर पक्नु होला हामी यसलाई चाहिँ फुल स्क्रिन गरिहालौँ एकैछिनमा हाम्रो भइहाल्छ है थोरै हाम्रो अब ब्राउजर अलि स्लो नै हुन्छ एज कम्पेरिजन टु अदर ब्राउजर पर्फमेन्सको कुरा छ डाउनलोडिङको कुरा छ जुन यसको ग्राफिकली चित्र देखाउने तरिका छ नि त्यो पनि धेरै पुरानो छ क्या जुन हामीलाई चाहिँ एकदम मन नपर्न सक्छ एकैछिन वेट गर्नु होला है हाम्रो फर्स्ट टाइम खुलेको कारणले चाहिँ यसले हामीसँग केही कुराहरू सोध्न सक्छ ल यहाँ हाम्रो चाहिँ केही सेटिङहरू हो है यसमा चाहिँ एडहरू दिएको छ कि के के कुराहरूको एडहरू आउने भनेर हेर न यति धेरै एडभर्टिजमेन्ट हामीलाई के काम ल मैले चाहिँ सबैलाई डिसअलाउ गरिदिएँ मलाई केही कोही एडभर्टिजमेन्ट चाहिएको छैन किन चाहियो होइन बिना काममा नेटवर्क हाम्रो बडी खान्छ स्पिड हाम्रो यसले लगिदिन्छ यसैले गर्दा हाम्रो कम्प्युटर स्लो हुन्छ म त भन्छु एड ब्लक राख्नु होला है आफ्नो कम्प्युटरमा ठिक छ ल थोरै बेर हामी पखिहालौँ है एकैछिनमा अब हाम्रो सकिहाल्छ केही छैन ल थोरै पक्नु होला मैले चाहिँ थोरै अलिक साइजेसको बढाउँछु है मैले अलाउ अललाई चाहिँ मैले डिसअलाउ गरेको ल सबै इनएक्टिभ भयो है हाम्रो थोरै बेर वेट गर्नु होला यो हाम्रो अलिक स्लो चाहिँ हुनसक्छ मा दे है ल सेफ सेटिङमा मैले क्लिक गरिदिएँ है अलिक धेरै नै दुःख दिँदैछ हामीलाई यो यति धेरै चाहिया पनि छैन ए हेर्न सक्नुहुन्छ है यहाँनिर हामीलाई सर्च गर्ने अप्सन दिएको छ क्या के कुराहरू सर्च गर्छौँ भनेर या तल हाम्रो चाहिँ यसमा केही एडहरू होइन के के न्युजहरू छन् त फेमस त्यही भए या न्युजहरू त दिने हो नि ठिक छ ल यहाँ अब हामी क्लिक गरौँ न अनि यहाँ हाम्रो जुन सर्च गर्ने बक्सा छ नि हेर्नु होला है यो बक्सामा हामीले केही कुराहरू टाइप गर्नुपर्ने छ जुन हामी इन्टरनेटमा खोज्न चाहन्छौँ हेर्नु होला चा? है ल भयो होइन थोरै बेर तपाईँहरू पक्नु होला म तपाईँहरूलाई सबै कुराहरू एकदम डिटेलमा गाइड गर्नेछु हरेक कुराहरू डिटेलमा हामीले जान्नुपर्ने हुन्छ है ल यो पार्ट चाहिँ हाम्रो सर्चिङ एरिया हो है जहाँनिर हामीले केही कुराहरू टाइप गरेर सर्च गर्न चाहिँ सक्छौँ है ल हेर्न सक्नुहुन्छ के सर्च गरिदिउँ त भन्नु त ल म चाहिँ यसमा अब नेपाल अनलाइन लर्निङ भनेरै सर्च गरिदिएँ है ठिक छ किन हामी नेपालकै बारेमा सर्च गरौँ न अरू देशको किन सर्च गर्ने हामी आफ्नो देश डेभलप गर्ने है यहाँ हाम्रो बिङ भन्ने सर्च इन्जिनले चाहिँ के गर्दैछ त नेपालमा हाम्रो कुन कुन अनलाइन लर्निङहरू छन् त सबैहरूले चाहिँ देखाउँछ है थोरै बेर पक्नु होला हाम्रो अनलाइन ट्रेनिङ छ एसटिइएम छ अफलाइन एन्ड अनलाइन क्लास छ इ e लर्निङ छ नेपाल अनलाइन स्कुल जुन हाम्रो प्लेटफर्म हो ठिक छ इ e लर्निङ पोर्टल यस्ता धेरै कुराहरू छन् है अब हेर्न सक्नुहुन्छ यहाँ हाम्रो बिङमा ए धेरै कुराहरूको अप्सन दिएको छ है यहाँ हेर्न सक्नुहुन्छ यहाँ सबै अल कुराहरू देखाउने कि फोटो मात्र चाहिएको छ चा। भिडियो चाहिएको छ चा। म्याप हेर्नु छ वा अनलाइन लर्निङ कहाँ गर्न सकिन्छ कुन ठाउँमा त्यसको नक्सा थाहा पाउनु छ भनेदेखि यहाँ क्लिक गर्ने न्युजको बारे भयो सपिङ त के कुरा गरौँ होइन हामी सबैलाई थाहा भएको कुरा हो सँगसँगै तल हाम्रो यहाँनिर एनी टाइम भनेर दिएको छ है यो टाइमले पनि धेरै कुराहरू म्याटर गर्छ कहिलेको त पछिल्लो चौबिस घन्टाको कि पहिलो हप्ताको कि योभन्दा पुरानो महिनाको त ल मैले पास्ट ट्वेन्टी फोर आवर्समा क्लिक गरेँ है पुरानोहरू मात्रै हेर्न सक्नुहुन्छ हाम्रो एकदमै नयाँ नयाँ कुराहरू आउँछन् है ठिक छ ल मैले सबैलाई डिलिट गरेँ ठिक छ ल अरू पनि हाम्रो यहाँनिर केही सर्चहरू गर्न सक्नुहुन्छ है कतिले भन्छन् कि हाम्रो एजमा गुगल पाइँदैन भनेर है त्यस्तो कुरो होइन तपाईँले यहाँनिर गुगल डट कम लेखेर चाहिँ सर्च गर्नु होला अनि हामी यहाँनिर गुगलमा क्लिक गरेर चाहिँ यही ब्राउजरमा गुगल जस्तै चलाउन सक्छौँ क्या ठ्याक्कै हाम्रो क्रोम जस्तो चाहिँ हन्ड्रेड पर्सेन्ट हुँदैन तर योभन्दा हाम्रो तलको पार, पार्ट माथिको पार्टलाई हेर्दै नहेरौँ होइन योभन्दा तलको पार्ट चाहिँ हाम्रो सबै ब्राउजरको लागि सेम नै हुन्छ है सबै ब्राउजरको लागि सेम नै हुन्छ माथि सेटिङ हो तल भनेको देखाउने कुरा हो क्या अब गुगल क्रोममा होस् कि फायरफक्समा होस् कि हाम्रो इन्टरनेट एक्सप्लोरर कि एजमा सबैमा देखाउने कुरा एउटै त हो नि ठिक छ ल अब यहाँ केही कुरा सर्च गरौँ न जस्तै अब नेपाल यसो गरौँ न त हामी विन्डोज टेन कोर्स नै हेरौँ न त इन नेपाली कसले बनाएर यसिहालौँ है ल सबै हाम्रै कोर्सहरू आएको छन् है नेपाल अनलाइन स्कुलको किनकि हामीले मात्र अरूलाई हेल्प गर्दैछौँ र म चाहन्छु कि सबैजना मिलेर हामी अगाडि बढौँ है तपाईँहरूलाई पनि केही कुरा आउँछ भनेदेखि प्लिज सेयर गर्नु होला र न्यु जेनेरेसनलाई एउटा क्वालिटी कन्टेन्ट दिनु होला ठिक छ यी हेर्न सक्नुहुन्छ योभन्दा तल तपाईँहरूलाई चाहिँ केही डिफ्रेन्ट लाग्दैन कि किनकि यो सबै काम हाम्रो गुगलको सर्च इन्जिनले गर्दैछ है सर्च इन्जिनको बारेमा हामी छुट्टै डिस्कस गरौँला ल भयो होइन हामीलाई मेन चाहिने सेटिङ भनेको यी माथिका सेटिङहरू हो कि यी यो सेटिङहरू चाहिँ एकदमै नराम्रो छ नराम्रो त भन्दिनँ तर हाम्रो अरू ब्राउजरको कम्पेरिजनमा राम्रो चाहिँ छैन है ए हेर्न सक्नुहुन्छ हाम्रो होमको कुरा भयो ठिक छ यहाँ सुरुमै एड देखाइरहेको छ यो मलाई चाहिँ एकदमै मन नपर्ने हो तपाईँहरूलाई मन पर्न सक्छ है तपाईँहरूको आफ्नो कुरा हो होइन तर मलाई बढी एडभर्टिजमेन्टहरू चाहिँ एकदमै मनपर्दैन त्यसै गरी यहाँ सेटिङमा हेर्न सक्नुहुन्छ धेरै कुराहरू छ है फाइल सेफ्टी एड होइन हाम्रो डेभलपर टुल्स कम्पेटिबिलिटी भ्यू ठिक छ यसरी हामीले म्यानेज गर्न सक्छौँ ल यहाँनिर हामीले यिनीहरूलाई चाहिँ एज अ रेटिङहरू पनि गर्न सक्छौँ ल ठिक छ हेर्नु होला फाइल फुल स्क्रिन सेभ गर्ने कि हाम्रो ब्राउजिङका जुमिङका कुराहरू भयो हुन त हामी कन्ट्रोल थिचेर पनि प्लस माइनस गर्न सक्छौँ ल यी हेर्नु होला यो चाहिँ हाम्रो एउटा राम्रो कुरा हो ओपन विथ माइक्रोसफ्ट एज यसमा चाहिँ हाम्रो एजहरू ओपन गर्ने अप्सन पनि दिएको रहेछ है तर अर्को कम्पेरिजनमा हाम्रो थोरै सेटिङहरू छ है एकदमै लिस्ट सेटिङहरू छ जुन हाम्रो लागि एकदमै पर्फेक्ट नमानिन पनि सक्छ है ठिक छ यहाँनिर हाम्रो एकाउन्टको साइनको अप्सनहरू छन् ल मैले चाहिँ इन्टरनेट एक्सप्लोरको यति मात्र देखाएँ है किनकि हामी चलाउँदैनौँ हामीलाई जरुरी पनि छैन इन्सिक्योर चाहिँ हाम्रो एकदमै इनसिक्योर छ है पुरै अनसिक्योर छ यसमा हाम्रो धेरै स्क्रिप्टहरू धेरै हाम्रो ह्याकिङका टुलहरूले इजिली काम गरिरहेको हुन्छ क्या तपाईँहरूले के कुरा ब्राउज गर्नुभयो भने तपाईँहरूको डाटाहरू लिक हुने चान्स एकदमै धेरै हुन्छ यहाँ एडहरू पनि त्यस्तै अलि धेरै नराम्रो एडहरू पनि आउँछ सो अलिक बचेर काम गर्नु होला ल मैले चाहिँ यहाँनिर क्लोज गरेँ तपाईँहरूले सर्टकटी सेमै युज गर्न सक्नुहुन्छ नयाँ ट्याबको लागि कन्ट्रोल टी क्लोज गर्नको लागि कन्ट्रोल डब्लु हेर्नु न कति टाइम लाग्छ लोड हुन किनकि यसमा के गरिएको छ त एडहरू न्युजहरू धेरै राखिएको छ क्या अब पेड कुरा हो होइन कमर्सियल कुराहरू नै राख्छ क्या तर अरू ब्राउजरमा हाम्रो यस्तो होम पेजमा हामीले चाहिँ यी कुराहरू आउनुपर्छ भन्ने छैन क्या चुज गर्न पाइन्छ त्यो चाहिँ राम्रो छ है ठिक छ ल अर्को अब चाहिँ हाम्रो माइक्रोसफ्ट एज र माइक्रोसफ्ट एज चाहिँ मलाई अलिक धेरै नै मनपर्छ मन मनपर्ने त सबै ब्राउजरहरू पर्छ है कुनैलाई मैले नराम्रो भनेको त होइन ब्राउजर चलाउने बेलामा अलवेज एउटा कुरा ध्यान दिन्छु एउटा सिक्योर कति छ अर्को भनेको यो चलाउँदाखेरि मेरो मैले के के सर्भिसहरू पाउँछु के के कुराको मलाई फाइदा हुन्छ त्यति मात्र हेर्छु म कम्पनीसम्म पनि हेरेर भेदभाव गर्दिनँ है ठिक छ ल गर्नु पनि हुँदैन उसले दिने फिचर त हेर्ने हो नि र कति सेक्योर बनाएको छ त्यो कुरा त चाहिएको छ नि हामीलाई र माइक्रोसफ्ट एज हाम्रो विन्डोज टेनमा मात्र छ है तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ so, सो विन्डोज सेभेनमा चाहिँ खोज्ने ट्राई नगर्नु होला एक्स्ट्रा इन्स्टल चाहिँ गर्न सक्नुहुन्छ तर विन्डोज टेन हो भनेदेखि हामीले केही गर्नु पर्दैन सिधा ओपन गर्दा हुन्छ है ल हामी सिम्पल आफ्नो यो डेस्कटप स्क्रिनमा आयौँ है हाम्रो अब प्र्याक्टिकल स्टार्ट हुँदै जान्छ यसमा अब हामीले के सर्च गर्नु पऱ्यो त एज इडिजिई स्पेलिङ चाहिँ राइट गर्नु होला है एन्दाखेरि आएन भनेदेखि अगाडि माइक्रोसफ्ट पनि लेख्नु होला है तर नहुने चान्स चाहिँ एकदमै कम हुन्छ सिम्पली यहाँनिर हाम्रो ओपन भनेर छ ओपन गर्दा पनि भयो न्यू विन्डो छ प्राइभेट छ है हेर्नु होला ओपन न्यू र प्राइभेट यसमा हाम्रो प्राइभेटको कन्सेप्ट पनि छ क्या अर्थात् हामीले चलाएको कुराहरू सेभ नहुने पनि कन्सेप्ट छ क्या जस्तै हामीले धेरै कुराहरू चलाउँछौँ होइन त्यो हिस्ट्रीहरू सेभ नगर्ने एक्टिभिटीहरूको रेकर्ड नराख्ने अप्सनहरू पनि दिएको छ है हाम्रो एजमा जुन हाम्रो केमा दिएको छैन त हाम्रो यो इन्टरनेट एक्सप्लोरमा दिएको चाहिँ छैन है ल ठिक छ होइन अब ओपन न्यु विन्डो र प्राइभेट विन्डोमा के फरक छ त ओपन गरेमा सिधै ओपन हुन्छ पहिलो ओपन भएको थियो भनेदेखि त्यसैबाट ओपन हुन्छ न्यु विन्डो भनेको चाहिँ पुरानो ओपन भएको थियो जस्तो हेर्नु न यो एज मेरो ओपेन छ क्या मैले न्यु विन्डो क्लिक गरेमा के हुन्छ त छुट्टै हाम्रो विन्डो ओपन हुन्छ है छुट्टै हाम्रो एउटा यस्तै जिवाई ओपन हुन्छ है आयो होइन अर्को चाहिँ हाम्रो प्राइभेट हेर्नु होला है प्राइभेटको कन्सेप्ट एकदमै राम्रो आएको छ अहिले हाम्रो यो माइक्रोसफ्ट एजमा किनकि यसमा हामीलाई केही हदसम्म चाहिँ राम्रो फिचर दिएको छ क्या कहिलेकाहीँ हामी आफ्नो प्राइभेट कुराहरू चलाउँछौँ प्राइभेट भन्नाले हाम्रो कहीँ अरू कम्प्युटरमा गयौँ मेल चलाउनु पऱ्यो हो, होइन हाम्रो गुगलको एकाउन्टहरू फेसबुकको एकाउन्टहरू लगइन गर्नु पर्यो अब त्यस्तो केसमा हामीले नर्मल विन्डोजमा ओपन गरेमा के हुन्छ थाहा छ तपाईँहरूलाई हाम्रो सबै कुरा यहाँनिर बस्छ के सबै रेकर्डहरू बस्छ पासवर्डहरू बस्छ के हुन त हटाउनु पनि मिल्छ तर हटाउने बेला हामीलाई अलिक टाइम धेरै लाग्न सक्छ होइन हामीलाई चाहिँ अलिक इन्फिजिबल हुन्छ भनौँ न तर प्राइभेटमा हाम्रो के हुन्छ त जे जे काम गरिरहेको छौँ जति बेलासम्म हाम्रो यो विन्डोज ओपन छ नि त्यति बेलासम्म मात्र बस्छ जब यो विन्डोज क्लोज हुन्छ हाम्रो सबै कुरा आफै डिलिट हुन्छ एकाउन्ट पनि लगआउट भइदिन्छ हामीले टेन्सन लिनु पर्दैन यस्तो होइन कि ला मैले एकाउन्ट लगइन गरेको थिएँ लगआउट गर्ने बिर्सेँ त्यस्तो सम्झेर डराउनु पर्दैन ए मैले के के कुरा चलाएँ अरूलाई थाहा पाउँछ त्यो कुरा पनि टेन्सन लिनु परेन प्राइभेटमा के हुन्छ त सबै कुरा हाम्रो आफै डिलिट भइदिन्छ यो चाहिँ राम्रो फिचर हो है तर अहिले हामीलाई प्राइभेट चलाउनु त्यस्तो जरुरी छ होइन यदि अरूको कम्प्युटरमा जाने हो भनेदेखि प्राइभेट मोडमै चलाउनु होला है ठिक छ यो कुरा त बुझिसक्नुभयो सिम्पली ओपन गर्न म एकचोटि तपाईँहरूलाई अझ सिकाइदिन्छु है सर्च गर्नु होला अलवेज सर्च गरिसकेपछि अलमा होइन एपमा क्लिक गर्नु होला है एपमा क्लिक गरेर के गर्न सक्नुहुन्छ त तपाईँहरूले यहाँनिर एज लेख्नु होला है र अलवेज न्यू विन्डो नै ओपन गर्नु होला अर्थात् नयाँ ओपन गर्ने के ताकि हाम्रो पुरानो केही काम गरिरहेको थियो भनेदेखि त्यसलाई डिस्टर्ब नगरोस् क्या छुट्टै एउटा हामी खोल्ने त ल एकैछिनमा भइहाल्छ हाम्रो जस्तो यहाँनिर कन्ट्रोल एज थिच्ने है यसले चाहिँ हाम्रो एज अ हिस्ट्रीहरू देखाउँछ क्या हिजोको आजको के के कुरा छ त ती सबै कुराहरू हामीलाई चाहिँ देखाउने यसले मद्दत गर्छ अब यहाँ केही कुराहरू सर्च गरौँ है जस्तो मैले न्यु ट्याब ओपन गरेँ नि यहाँनिर हेर्नु होला है हाम्रो एक्सप्लोर भन्दा एउटा राम्रो अप्सन छ क्या जस्तो हाम्रो यहाँनिर हेर्नु नि यो ब्लक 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 दिएको छ क्या हुन त एडहरू यसमा पनि धेरै नै आउँछ तर अर्को फिचर हाम्रो यहाँनिर ब्लकहरू दिएको छ क्या जहाँ हामीले चाहिँ आफ्नो डेली वा सधैँ चाहिने कुराहरू चाहिँ राख्न सक्छौँ जस्तो हामीलाई युट्युब चाहिएला कसैलाई फेसबुक कसैले न्युजको लागि कान्तिपुर होइन त्यसै गरी म्याथा छ कसैलाई एजुकेसनको कन्टेन्ट चाहिँ नेपाल अनलाइन स्कुल यहाँनिर राख्न सक्नुहुन्छ यहाँ राख्दाखेरि के फाइदा भयो त सर्टकट भयो नि त ओपन गर्ने बित्तिकै क्लिक गर्ने क्या ठिक छ जस्तो मैले यहाँनिर नेपाल अनलाइन स्कुल भनेर राखेँ यो चाहिँ हाम्रो नाम भयो अब यहाँनिर युआरएल भनेको चाहिँ लोकेसन के ठिक छ युआरएल म देखाउँछु कहाँ हुन्छ नेपाल अनलाइन स्कुल अरू साइट पनि राख्न सकिन्छ है मैले चाहिँ आफ्नो साइट किन राखेँ त अर्को साइट यतिकै देखाउन मिल्दैन है हामीलाई डिजिटल कपिराइट लाग्न सक्छ त्यसोबाट बस्नको लागि मैले चाहिँ आफ्नो साइट युज गर्दैछु है यति कुरा ध्यान दिनु होला यो तपाईँहरूले अर्को वेबसाइट यसरी भिडियो बनाउनुहुन्छ भनेदेखि यतिकै बनाउन पाइँदैन है ठिक छ क्रेडिटहरू दिनुपर्ने हुन्छ त्यो लफडा म चाहन्न मैले आफ्नै वेबसाइटको लिङ्क र नाम चाहिँ एड गरिदिए ए अब आयो नि यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ त हाम्रो नेपाल अनलाइन स्कुल आफै ओपन हुन्छ क्या ए न्यु ट्याबमा जाने यहाँ तल हामीले क्लिक गरिदिने क्या टाइप गरिराख्नु परेन अर्को हाम्रो युट्युब सिम्पली युट्युब पनि हामीले त्यसरी नै राख्न सक्छौँ कि माथिको कपी गर्ने हाम्रो युआरएल एड्रेस कपी गरेर चाहिँ न्यु ट्याबमा जाने ठिक छ यहाँ हाम्रो प्लसको आइकन दिएको हुन्छ प्लसको आइकन थिच्ने नाम के राख्ने त ल मैले युट्युब युट्युबमै राखिदिएँ ठिक छ पेस्ट गर्ने अनि एड हुन्छ अब जतिचोटि युट्युब खोल्न मन लाग्यो यहाँनिर एकै क्लिकमा हाम्रो ओपन हुन्छ है दोहोऱ्याइतेरा युट्युब टाइप गर्नु परेन यहाँ खोज्नु परेन नि त हाम्रो टाइम सेभ भयो क्या त्यति झन्झट हामीले गरिराख्नु परेन अर्को यहाँनिर बी भनेर देखाइरहेको छ अर्थात् यसले सर्च गर्दाखेरि के गर्छ त बिङ हाम्रो युज गर्छ क्या ठिक छ ल सर्च सर्चिङ हाम्रो बिङ छ है म तपाईँहरूलाई यसको सेटिङहरू पनि चेन्ज गर्न सिकाउँछु जस्तै मैले यहाँनिर केही कुराहरू टाइप गरेँ जस्तै हामी लर्निङका कुराहरू सिक्दैछौँ विन्डोज टेन प्रोफेसनल कोर्स ठिक छ हामी नेसनल इन्टरनेसनल सबै कुराहरू सर्च गरौँ न विन्डोज टेनको प्रोफेसनल कोर्स अब यहाँनिर सर्च गर्नको लागि कसले युज गरिरहेको छ त यो बिङ कतिलाई चाहिँ यो बी भनेर चाहिँ एकदम गाह्रो लागिरहेको हुन्छ है कतिजनाले चाहिँ गुगल युज गर्ने ब्राउजर चाहिँ राम्रो लाग्छ त्यस्तो केसमा केही पनि गाह्रो छैन एक त तपाईँहरूले यहाँनिर गुगल टाइप गरेर चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ जस्तै गुगल मैले टाइप गरेँ यसरी हाम्रो यो गुगल डट कम डट एनपी आउँछ यहाँनिर क्लिक गर्नु होला क्लिक गर्ने बित्तिकैमा हाम्रो अब के भयो त गुगल ओपन हुन्छ हो यति आइसकेपछि फेरि मान्छेहरूलाई सजिलो लाग्छ क्या यति फिचरको लागि मात्र मान्छेले ब्राउजर चेन्ज गर्छन् क्या तपाईँले गुगल मात्र चाहिएको छ भनेदेखि ब्राउजर चेन्ज गर्न जरुरी छैन क्या तपाईँले के गर्न सक्नुहुन्छ गुगल सर्च इन्जिन राख्न सक्नुहुन्छ है सर्च इन्जिन भनेको नयाँ वर्ड आयो गाह्रो लाग्न सक्छ केही गाह्रो छैन इन्टरनेटमा सर्च गर्नको लागि बनाइएको सफ्टवेयर नै हाम्रो सर्च इन्जिन हो क्या नामै त छ सर्च गर्ने इन्जिन अब हाम्रो सफ्टवेयरमा त इन्जिन हुँदैन ठिक छ ल त्यही हाम्रो यो सफ्टवेयरलाई नै हाम्रो टेक्निकल इन्जिन भनिएको हो, हो।, दे दे हो क्या कन्फ्युज हुनु पर्दैन यति मात्र बुझ्नु कि गुगल सर्च इन्जिन भनेको चाहिँ इन्टरनेटमा कुनै पनि कुराहरू सर्च गर्नको लागि बनाइएको सफ्टवेयर हाम्रो सर्च इन्जिन हो जसमध्ये गुगल धेरैले मन पराउँछन् त्यति मात्र है ठिक छ अब यहाँ टाइप गरौँ न के चाहिएको छ त विन्डोज टेन कोर्स इन नेपाली नेपालीमै त पढ्न मजा आउँछ नि हाम्रो अनलाइन स्कुलको चाहिँ भिडियोहरू आउन थालिसकेको छ है धेरैलाई मन पराछन् ठिक छ ल यति भयो होइन अब हामी थोरै सेटिङवाला पार्टमा जाम सँगसँगै म तपाईँहरूलाई एजको चाहिँ अरू एक्स्ट्रा फिचरहरू पनि देखाउँछु सेटिङ भन्दा पनि म तपाईँहरूलाई एउटा एकदम राम्रो फिचरहरू देखाउँछु है जुन तपाईँहरूलाई एकदमै मनपर्छ ल जस्तो मैले यो पिडिएफ के गरिरहेको छु त हेर्नु होला है यो पिडिएफलाई मैले चाहिँ हाम्रो माइक्रोसफ्ट एजबाट ओपन गरेको छु यसमा हामीलाई थाहा छ के फिचर छ माथि हेर्नु न रिड अलाउड भनेर छ क्या मैले यो क्लिक गरेँ भनेदेखि यसले आफै आमालाई पढेर सुनाउँछ क्या स्क्रिनमा के के कुरा लेखिएको छ त त्यो यसले हामीलाई पढेर सुनाउँछ हेर्नु होला है थोरै बेर टाइम चाहिँ लाग्छ ऊ माथिबाट पढ्दै आउँछ है ऊ हेर्नु होला विरा नपढा मलाई मैले काटेँ है ठिक छ ल त्यसै गरी हाम्रो यहाँनिर ड्रको अप्सन छ ड्र भनेको ड्रइङ गर्ने हामीलाई यसले पेनहरूको च्वाइस दिन्छ हेर्नु नि यति पेनहरू छ क्या क्लिक गर्ने अनि यसरी लेख्न सक्नुहुन्छ क्या एकदमै राम्रो फिचर हो है तपाईँहरूको स्क्रिन टच ल्यापटप छैन भने पनि लेख्न सक्नुहुन्छ तर माउस चाहिँ चाहिन्छ है फेरि किबोर्डले हुँदैन कलर चुज गर्ने अनि माउसको देब्रे साइडको बटन क्लिक गरिराख्ने है अनि माउस घुमाउने बटन छोड्ने बित्तिकै माउस मात्र घुम्छ लेख्दैन बटन दबाउनु भयो अनि माउस सार्नु सार्नुभयो भनेदेखि यसले हाम्रो लेख्दै जान्छ है तर हाम्रो स्क्रिन टच ल्यापटप भए चाहिँ एकदमै बेस्ट हुन्छ हामीलाई लेख्न सजिलो हुन्छ अब माउस भए आफ्नो नामै लेख्न कस्तो गाह्रो हुन्छ त हेर्नु न लटपटिन्छ क्या तर हाम्रो टचबाट लेखियो भनेदेखि एकदमै बेस्ट हुन्छ है हामीसँग एकदम राम्रो चोइस हुन्छ कि एकुरेसी बढेर जान्छ त्यति त हो नि ल सँगसँगै हाम्रो इरेजर पनि छ हामीले यसलाई मेट्न पनि सक्छौँ केही गाह्रो छ त छैन नि अब प्रिन्टका कुरा त भन्नै परेन यदि हाम्रो प्रिन्टर छ भनेदेखि यहाँ लेखिएको कुराहरू चाहिँ हाम्रो प्रिन्टरबाट कपीमा वा पेपरमा आउटपुट निस्किन्छ अब हामी सेटिङतिर थोरै लागिहालौँ न हेर्नु होला है माथि हाम्रो तिनवटा आइकन दिएको छ अरू सेटिङको लागि के गर्न सक्छौँ हामी अल्ट एफ पनि थिच्न सक्छौँ मैले तपाईँहरूलाई सुरुदेखि सिकाएको छ किबोर्डको सर्टकट याद नगर्नु होला है यसरी हरेक ठाउँमा माउस लिएर जानु होला यसले आफै दिन्छ हामीलाई यदि सर्टकट छ भनेदेखि इ सेभ गर्नुको लागि सर्टकट कन्ट्रोल एस रहेछ सेटिङको लागि अल्ट एफ रहेछ अल्ट एफ क्लिक गरे यसले हाम्रो सेटिङहरू हामीलाई देखाउँछ है ठिक छ यो हेर्नु न नयाँ टाइपको लागि कन्ट्रोल टी रहेछ माउसले पनि काम गर्न मिल्यो किबोर्डले पनि मिल्यो नयाँ विन्डोको लागि कन्ट्रोल एन प्राइभेट विन्डोको लागि स्विफ्ट कन्ट्रोल एन यी जुम गर्नको लागि घटाउनुको लागि छ अप्सन है कन्ट्रोल प्लस कन्ट्रोल माइनस केही कुरा डाउनलोड गरिरहेको थियो भनेदेखि हामीले यहाँबाट हेर्न सक्छौँ यसले हामीलाई लिस्ट देखाउँछ कि के के कुरा हामीले डाउनलोड गरेको छ र यसमा हाम्रो एक्स्ट्रा फाइदा के छ हेर्नु होला है यसले चाहिँ हाम्रो क्याटेगोरी बनाइदिन्छ क्या एउटा अल फाइल छ यसमा हाम्रो डाउनलोड गरिएको सबै कुराहरूको लिस्ट दिन्छ क्या एकै ठाउँमा राखिदिन्छ सबै मिसाएर राखिदिन्छ जस्तै हाम्रो फोटो एकै ठाउँमा राखिदिन्छ जस्तै हामीले मानौँ पन्ध्र बिसवटा फाइल डाउनलोड गऱ्यौँ जसमा चाहिँ पाँचवटा फोटो थियो चारवटा भिडियो दुईवटा गीत र सातवटा हाम्रो सफ्टवेयर ल बिसभन्दा कम बढी हुनसक्छ है अब अल फाइल फाइलमा गऱ्यो भने यसले के गर्छ त सबैलाई एउटै लिस्टमा देखाइदिन्छ क्या तर पिडिएफमा हामीले क्लिक गऱ्यो भने के हुन्छ त हामीले डाउनलोड गरेको पिडिएफहरूले मात्रै एक ठाउँमा देखाउँछ यदि पिडिएफ छैन भनेदेखि खाली हो डकुमेन्टमा हाम्रो धेरै कुरा पर्छ पिपिटी वर्ड डक्स होइन हाम्रो एक्सपिएस ती सबै कुरा डकुमेन्टमा पर्छ अर्को आउँछ एप एपमा क्लिक गरेको भए हाम्रो के हुन्थ्यो त यो सातवटा हाम्रो एप्लिकेसनहरू देखाउँथ्यो फोटोमा क्लिक गरेको भए हामीलाई यो पाँचवटा फोटो मात्र देखाउँथ्यो बाँकी कुरा इग्नोर गर्थ्यो है ठिक छ कम्प्रेस फाइलमा पनि खालि देखाउँथ्यो भिडियोमा चारवटा भिडियो अडियोमा दुईवटा गीतहरू देखाउँथ्यो यसरी हाम्रो एउटा क्याटेगोरी अनुसार छ अर्को भनेको सबैलाई मिसाएर एकै ठाउँमा जसलाई हामी अल फाइल्स भनेर भन्छौँ हेर्नु होला यति कुरा छ है भयो होइन अर्को पनि अप्सन छ ओपन डाउनलोड फोल्डर जति पनि हामीले डाउनलोड गरिरहेछौँ नि त्यो कुन फोल्डरमा गएर बस्छ भनेर बिर्सिनु भयो भनेदेखि यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ अब यसले के गर्छ त कुन लोकेसनमा डाउनलोड हुने रहेछ त हाम्रो देखाउँछ है यो फोल्डरभित्र चाहिँ हाम्रो सबै कुरा डाउनलोड भएर बसिँदैछ जुन कहाँ राखिएको छ डिसपिसी भित्रको डाउनलोडभित्र राखिएको छ यो लोकेसनमा चाहिँ हाम्रो एजबाट डाउनलोड भएको हरेक फाइलहरू गएर त्यहीँ भएछ अरू पनि सेटिङ धेरै छन् है हाम्रै एपका कुराहरू भयो प्रिन्ट गर्ने पेजमा केही कुरा सर्च गर्ने जस्तै यहाँनिर हेर्नु होला है सर्च भनेको खोज्नु हो कि यहाँनिर सर्च ल जस्तै मलाई यहाँनिर चाहिँ विन्डो भनेर सर्च गर्नुपर्ने छ ए अब यसले विन्डोज कहाँ कहाँ लेखिएको छ त त्यो सबैले सर्च गरिदिन्छ क्या कुनै पनि गाह्रो कुरो भएन अर्को मोर टुल अरू के के छ त पिङ गर्ने टास्क म्यानेजर छ डेभलपर टुलहरू छ यो चा। चाहिँ प्रायः हाम्रो एज अ वेब डेभलपरहरूलाई वा एसटिएमएलको कोडिङ आउनेलाई थाहा छ अरू तपाईँहरूलाई थाहा नभएको कुराहरू होला हामी डिटेलमै पठाउनेछौँ यो चा। चाहिँ हाम्रो थोरै अलिक डिजाइनिङ र डेभलपमेन्टको पार्ट हो है ठिक छ यो पार्टमा म धेरै फोकस गर्दिनँ किनकि धेरैलाई एसटिएमएलको आइडिया नहुनसक्छ है त्यस कारण म गाह्रो बनाउन चाहन्न तर जान्ने इच्छा भए चाहिँ भन्नु होला है अर्को चाहिँ हाम्रो यहाँनिर सेटिङ भनेर हेर्नु त सेटिङमा के के कुरा दिएको छ त जम्मा दुइटा कुरा रहेछ एउटा प्राइभेसी र सर्भिसेज अर्को हाम्रो एजको बारेमा हेर्नु न के गाह्रो छ त छैन नि यति कुरा त छ एड्रेसमा के के देखाउने भन्ने कुरा छ कि सर्च इन्जिन बिङ छ तपाईँहरूले गुगल राख्न सक्नुहुन्छ अब यति राखेपछि मान्छेहरूको झन्झटै खुवाइदिन्छ क्या हेर्नु होला अब हामीले जे कुरा सर्च गर्छौँ सबै गुगलबाट काम हुन्छ क्या हाम्रो इ गुगल भनेर आयो नि यदि मैले यहाँनिर रा। याहु राखिदियो भनेदेखि सर्च गर्ने सबै काम हाम्रो याहुबाट हुन्छ हेर्नु होला है, है। अहिले यहाँनिर हाम्रो विन्डोज भनेर छ यसलाई काटौँ न त ल सर्च गरेँ यसले हाम्रो के गर्ने भयो त अब सबै कुराहरू यहीँ वाइ भनेर आउँछ याहु याहुबाट सर्च हुन्छ जुन हाम्रो गुगलभन्दा अलिक केही हदसम्म स्लो नै छ है अर्को सर्च इन्जिनको लागि हामीले गुगलमा चुज गरिदिन्छु है ताकि सबैलाई सजिलो होस् ल अर्को कुराहरू पनि गर्न सक्नुहुन्छ अब न्युजको बारेमा त के सर्च गर्नु ल नेपाली एजुकेसन मैले सर्च गरेको थिएँ गुगलले नेपालको एजुकेसनहरूको बारेमा देखाउँछ क्या कुन कुन वेबसाइट कुन कुन भिडियोहरू रहेछ त ती सबै कुराहरू देखाउँछ है ठिक छ ल अरू पनि छ हाम्रो म्यानेज सर्च इन्जिन वा हाम्रो गुगल बिङ्गी आफू मात्र होइन अरू पनि धेरै सफ्टवेयरहरू हुन्छन् जसले इन्टरनेटमा सर्च गर्नुको लागि हामीलाई हेल्प गर्छ ती कुराहरू पनि यहाँबाट एड गर्न सकिन्छ कि एड गर्ने त हो नि सर्च इन्जिनको नाम जस्तै मैले डक डक गो राखेँ जुन हाम्रो ओपन सोर्स हो अब युआरएल भन्दैछ यहाँ र डक डक गो सर्च गर्ने हो डक डक गो हेर्नु होला है केही गाह्रो छैन ओपन गर्ने थोरै थोरैबाट पक्नु होला एकदम इजी छ हाम्रो ल ए यही ठाउँलाई हामीले के गरिदिने त कपी गरेर चाहिँ यहाँनिर राखिदिने हो क्या त्योभन्दा एक्स्ट्रा केही पनि छैन एड गरिदिएँ अब यसले डक्टर गो पनि देखाउँछ ठिक छ सेभ भइसकेको छ अब हामी पछाडि आउने अब यहाँ हामीले क्लिक गर्यो भनेदेखि एउटा अझ डक्टर गो भनेर आयो यसरी छान्न सक्छौँ ठ्याके हाम्रो यहाँनिर नयाँ एड गरे जस्तो हो क्या है न्यु ट्याबमा पक्नु होला नि जसरी हामीले यहाँ प्लसमा थिचेर हेर्नु होला है प्लसमा थिचेर रा यहाँनिर हामीलाई तल जसरी एड गरिरहेको थियौँ नि एड गर्ने बेला के गर्दैछ त हामीलाई यसले नाम, नाम र लोकेसन सोध्यो त्यसै गरी हामीलाई सर्च गर्ने सफ्टवेयरको के नाम हो त्यो सर्च इन्जिन्स भन्ने सफ्टवेयर इन्टरनेटको कुन ठाउँमा छ त त्यो ल्याएर राखिदिने त हो नि जस्तै गुगल हामीले यहाँ पनि राख्न सक्छौँ है पक्नु म दुबै राख्छु डक डक गो ल पेस्ट गरेँ एड भयो यहाँ क्लिक गरेर पनि म त्यही ठाउँमा पुग्न सक्छु क्या हेर्नु होला है थोरै पक्नु होला हाम्रो लोड हुँदैछ अर्को म गुगल पनि लोड गर्न सिकाउँछु ए माथिको कपी गर्नु कन्ट्रोल सी अनि हामीले यहाँनिर न्युमा गएर यसरी एड पनि गर्न सक्छौँ क्या नाम गुगल राखिदिने तल इआरएल एड गरिदिने भयो होइन ल Google, गुगल युआरएर एड ल पक्नु होला है केही इस्यु हुनसक्छ म एकचोटि अझ रिलोड गरिदिन्छु पक्नु होला है ल मैले चाहिँ यहाँनिर एड गरेँ है ए यतापट्टि हाम्रो आइसकेको रहेछ है पहिल्यैदेखि अगाडि नै हाम्रो गुगल एड भइसकेको रहेछ यी हेर्नु होला एक त हामीले यसरी यहाँनिर गुगल थिचेर गुगल सर्च गर्नको लागि युज गर्न सक्छौँ तल डगोमा डग थिचेर यसरी डगोबाट डग याहुबाट बिङबाट सर्च गर्न सक्छौँ अर्को भनेको मलाई सधैँ एउटै कुरा चाहिन्छ भनेदेखि म यहाँ माथि तिनवटा आइकनमा गएर सेटिङमा जाने यी कुराहरू त मैले सबै तपाईँहरूलाई भनिसकेको छु सेटिङमा गएर अनि यहाँनिर हाम्रो तल दिएको हुन्छ सर्च इन्जिन भनेर यहाँनिर सर्च गर्न सक्नुहुन्छ सर्च इन्जिन ल ठिक छ यहाँनिर हाम्रो सर्च इन्जिनको लागि देखाइएको छ यी सबै अप्सनहरू हामीले के गर्न सक्छौँ चुज गर्न सक्छौँ है हेर्नु न कुन युज गर्ने त गुगल छ बिङ या हो युट्युब यी सबै हामीले चुज गर्न चाहिँ सक्छौँ है ठिक छ अघि हाम्रो गेस्ट एकाउन्टवाला थियो हेर्नु होला अघिवाला हाम्रो जुन सेटिङ देखाइएको थियो नि त्यो सबै हाम्रो गेस्ट एकाउन्टको थियो है ए यहाँ गेस्ट भनेर थियो है थोरै बेर पक्नु होला जुन कुरा हामीले यहाँनिर क्लिक गरेर यहाँ हाम्रो एकाउन्टमा क्लिक गऱ्यो भनेदेखि यहाँनिर हाम्रो गेस्ट भनेर आउँछ है ब्राउज एज अ गेस्ट अर्थात् ब्राउज एज अ गेस्ट गऱ्यो भने के फाइदा हुन्छ त हामीले जे कुरा सर्च गर्छौँ त्यो सबै कुरा हाम्रो यो एकाउन्टमा बस्दैन क्या अरूलाई हामीले अब आफ्नो कम्प्युटर दिनु पर्यो भनेदेखि उसलाई चाहिँ चलाउन हामीले ब्राउज एज अ गेस्ट दिने क्या ताकि हामीले आफूले चलाएको कुराहरू मात्र हेर्न पाऊँ क्या अरूले चलाएको कुराहरू हाम्रो हिस्ट्रीमा एड नहोस् होइन हाम्रो कहिले काहीँ त पुरानो कुरा हेर्नुपर्ने हुन्छ नि त त्यस्तो केसमा हाम्रो खजाङ गुजुङ हुनसक्छ है त्यो सेफ्टीको लागि ल ला। आजको लागि हामी यति नै गर्छौँ है तपाईँहरूले यी कुराहरू अझ डिटेलमा जान्न मन लाग्छ भनेदेखि प्लिज भन्नु होला केही गाह्रो कुराहरू चाहिँ छैनन् है हेर्न सक्नुहुन्छ नामबाट एकदमै सजिलो कुराहरू छ एपिरियन्स कस्तो देखाउने स्टार्ट गर्ने बेला के गर्ने त स्टार्ट गर्ने भनेको मतलब सुरुमा हामीले यो एज ओपन गर्छौँ नि हो त्यति बेला के गर्ने त न्यु ट्याब ओपन गर्ने कि जहाँबाट छोडेको थियौँ त्यहीँबाट स्टार्ट गर्ने जस्तो मैले यो चारवटा ओपन गरेर छोडेको छु क्लोज गर्दाखेरि ओपन गर्दाखेरि नयाँ ट्याब ओपन गर्ने कि फ्रेस कि जहाँबाट छोडेको थियौँ सबै रिस्टोर भएर आउने कि कुनै एउटा पेज होइन त्यो हामीले चुज गर्न सक्छौँ न्यु ट्याप जाँदाखेरि के गर्ने के के पर्मिसन दिने यसलाई डिफल्ट बनाउने कि नबनाउने डाउनलोड गरेको कुराहरू कहाँ राख्ने डाउनलोड गर्नुभन्दा अगाडि लोकेसन सोध्ने कि नसोध्ने ठिक छ फ्यामिलीको सेफ्टीहरूको कुरा भयो त्यसै गरी हाम्रो यहाँनिर ल्याङ्ग्वेज छ क्या होइन इङ्लिस राख्ने कि कुन राख्ने हामीले चेन्ज गर्न सक्छौँ के स्पेलिङका कुराहरू पनि छन् क्या ती सबै हामीले हेर्न सक्छौँ यहाँ प्रिन्टरहरू छ है तपाईँहरूले प्रिन्टरहरू म्यानेज गर्न सक्नुहुन्छ तल अर्को छ हाम्रो सिस्टम ए नबुझेको कुराहरू सोध्नु होला है यदि काहीँ पनि सेटिङहरू बिग्रेको छ भनेदेखि हामीले यहाँ गएर सबै सेटिङहरू रिसेट गरेर चाहिँ सुरुको जस्तो बनाउन सक्छौँ ल यहाँनिर हाम्रो फोन र अरू डिभाइसहरू छन् ठिक छ हामीले कनेक्ट गराउनको लागि ल अर्को हाम्रो एबाउट भनेर छ एबाउटमा हामीले के गर्छौँ त माइक्रोसफ्ट एज भनेको के हो कुन भर्जन हो होइन यसको बारेमा केही इन्फर्मेसनहरू लिनको लागि अ यसको बारेमा डिटेल कुराहरू जानको लागि यो एबाउट भनेर दिएको हुन्छ हामीले मेन चाहिने भनेको के हो त्यो प्रोफाइलको बारेमा है यहाँ हामीले लगइन गरेको पासवर्डहरू बस्छ पेमेन्टका कुराहरू ठिक छ ल म चाहिँ चा यहाँ ओपन गरिदिनँ मेरो पासवर्डहरू छ यहाँ प्राइभेसीका कुराहरू छन् होइन ल हेर्न सक्नुहुन्छ ल यति नै गरौँ है तपाईँहरूलाई डिटेलमा चाहिएको छ भने भन्नु होला म एक एक सेटिङको एउटा भिडियो बनाइदिनेछु है एक एक घन्टाको तर तपाईँहरूको डिसिजन हुन्छ कि तपाईँहरूलाई के को चाहिएको छ चाहिए। एजको कि क्रोमको कि फायरफक्सको कि ओपेरा क्रोमियम टोर होइन ती सबैको सेटिङहरू म सिकाउनेछु भाइ आजको लागि यति भन्दै मैले बिदा मागेँ हस् धन्यवाद